नमस्कार, स्वागत छ यहाँहरुलाई नेप्से ट्रेडरमा। आज हाम्रो मार्केटमा सानो करेक्सन देखिएको छ। आजको दिनमा पनि 4.73 पोइन्टले चाहिँ झरेको छ, जुन चाहिँ 0.23% ले हुन आउँछ। र हाम्रो मार्केट चाहिँ अहिले महत्त्वपूर्ण सपोर्टको लेभलमा रहेको छ, जुन चाहिँ 2070 मा चाहिँ एउटा सपोर्ट रहेको छ। यसलाई चाहिँ मार्केटले रेस्पेक्ट गरेर क्लोजिङ चाहिँ 2072.24 मा दिएको छ। आजको कुरा गर्नु पर्दाखेरि 79 वटा कम्पनीहरूले भने नाफा कमाउन सफल भएका छन् भने 138 वटा कम्पनीहरूले घाटा बेहोर्नु परेको छ र 8 वटा कम्पनीको मूल्य जस्ताको त्यस्तै। टप गेनरको कुरा गर्नु पर्दाखेरि HPPL, NIBSF2, रावा, LEC र CURBL ले चाहिँ आज एकदमै सर्वाधिक कमाउनेमा चाहिँ यी कम्पनीहरू पर्छन् भने टप लुजरको कुरा गर्नु पर्दाखेरि सेल, SGHC, MHL, EHPL र हेवा UHEWA को चाहिँ आज एकदमै धेरै गिरावट भएको छ। टप टर्नओभरको कुरा गर्नु पर्दाखेरि चाहिँ आज HLI, शिवम, SHL, साइन र MFIL मा चाहिँ एकदमै धेरै टर्नओभर देखिएको छ। इन्भेस्टरहरूले चाहिँ आज यी कम्पनीहरुमा एकदमै ज्यादा लगानी गरेका छन्। तर आजको दिन मैले यति बाहेक पनि अझ अन्य पनि देखाउन चाहे, किनभने आज फाइनान्सहरुमा पनि एकदमै राम्रो टर्नओभर आएको छ। एउटा लो क्याप सेक्टर भएर पनि यति धेरै टप टर्नओभरमा आउनु भनेको चाहिँ एउटा एकदमै राम्रो कुरा हुन सक्छ है। आगामी दिनमा चाहिँ यी सेक्टरहरु चाहिँ बढेर जाने सम्भावना एकदमै ज्यादा छ। HLI, शिवम त अरु दिन पनि हामीले हेरिरहेकै हो है। HLI चाहिँ इन्स्योरेन्समा पर्छ भने शिवम म्यानुफ्याक्चरिङमा पर्छ। SHL चाहिँ होटल एन्ड टुरिज्ममा अन्य दिन पनि परिरहेकै थियो। साइन हेर्नुहुन्छ भने एउटा डेभलपमेन्ट सेक्टरबाट रहेको छ। MFIL फाइनान्स, HTL पनि म्यानुफ्याक्चरिङ, ICFC, SFCL हरु चाहिँ फेरि फाइनान्स सेक्टर अन्तर्गत पर्ने कम्पनीहरु भएको कारणले गर्दाखेरि हामी के बुझ्न सक्छौं भन्दाखेरि लगानीकर्ताहरु अहिले सेक्टर वाइज हेर्नुहुन्छ भने फाइनान्स तिर पनि एकदमै धेरै आकर्षित छन् भन्ने कुरा हामी हेर्न सक्छौं। भोल्युमको आधारमा हेर्नुहुन्छ भने HLI, SHL, शिवम, साइन र SFCL यो पनि एउटा फाइनान्स कम्पनी रहेको छ। त्यस्तै ट्रान्ज्याक्सन वाइज हेर्नुहुन्छ भने MEL, सिटी, HLI, शिवम र नबिलमा चाहिँ ट्रान्ज्याक्सन अथवा किनबेच चाहिँ एकदमै ज्यादा भएको हामी हेर्न सक्छौं। सेक्टर वाइज यदि कुरा गर्नुहुन्छ भने चाहिँ बैंकिङ इन्डेक्स आज झरेको छ 0.23% ले। डेभलपमेन्ट बैंकमा आज राम्रो उछाल देखिएको छ। यो बुलमा चाहिँ सायदै बढ्न सकेको सेक्टर हो यो डेभलपमेन्ट बैंक। तर आज हेर्नुहुन्छ भने चाहिँ एउटा एकदमै राम्रो उछाल आएको छ। 3.42% ले चाहिँ बढेको छ। आजको मार्केट लिडर चाहिँ डेभलपमेन्ट बैंक नै रहेको छ र अर्को सेक्टर भनेको चाहिँ फाइनान्स आज झन्डै 3% ले बढेर गएको छ। कारोबार हुँदाखेरि त झन्डै फाइनान्स सेक्टरै 4% ले पनि बढेको थियो। तर र बायर सेलरको यहाँ मुठभेडमा चाहिँ 2.99 मा गएर चाहिँ क्लोजिङ भएको छ। होटल एन्ड टुरिज्म हेर्नुहुन्छ भने आज पनि यसमा करेक्सन देखिएको छ 1.36% ले। जुन हिसाबले यो बढेको छ त्यो हिसाबले यो करेक्सन एकदमै सामान्य हो। यसमा हामीले डराउनु पर्ने स्थिति खासै केही पनि छैन। सेक्टर नै धेरै 3-4 अंकले पोइन्टले नै पर्सेन्टेजले बढ्दाखेरि यसरी 1-2% ले अथवा 1.3 1.5% ले गिरावट हुनुले चाहिँ हामीले असर गर्न नपर्ने हो। एउटा सामान्य करेक्सन भनेर हामी बुझ्नु पर्ने हुन्छ। हाइड्रो पावरमा चाहिँ खासै बढ्न सकिरहेको छैन। हिजो पनि गिरावट देखिएको थियो हाइड्रो पावर र आज पनि 1.19% ले झरेको छ। इन्भेस्टमेन्ट्स पनि आज 0.52% एउटा सामान्य करेक्सन नै देखिएको छ। लाइफ इन्स्योरेन्समा पनि एउटा सामान्य करेक्सन देखिएको छ 0.68% को। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको कुरा गर्नु पर्दाखेरि 0.33% ले चाहिँ आज बढेको छ। माइक्रो फाइनान्समा पनि एउटा पोटेन्शियल हुन सक्ने सम्भावना देखेको छु मैले। तर आज भने हल्का गिरावट भएको छ 0.14% ले। यसरी झर्दै गर्दाखेरि हामीले किन्दाखेरि एकदमै बढी उपयुक्त हुन्छ। बढिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि हामी चाहिँ ढिलो किन्नेमा अथवा बढिसकेपछि महँगाईमा किन्ने अवस्थामा पुग्ने चान्सेस हुन्छ। म्युचुअल फन्ड हेर्नुहुन्छ भने 0.38% ले बढेको छ। नन लाइफमा पनि आज सामान्य करेक्सन देखिएको छ 0.32% को। अदर इन्डेक्स भने 0.54% ले घटेको छ र ट्रेडिङ इन्डेक्स
72% ले घटेको छ। अब आगामी दिनमा चाहिँ हाम्रो बजार कतातिर जान्छ होला भन्ने कुराको लागि चाहिँ हामीले टेक्निकल एनालिसिस हेर्नुपर्ने हुन्छ। ओभरअलमा हेर्नुहुन्छ भने हिजोको तुलनामा कम आएको छ भोल्युम र मार्केट पनि झरेको छ। यसले चाहिँ नेप्से घट्दै जाँदाखेरि भोल्युम कम आउनु भनेको चाहिँ राम्रै पोजिटिभै कुरा हो है। मान्छेहरू अझै पनि आशामा छन् कि मार्केट बढ्छ, त्यसकारण उनीहरूलाई अहिले सेल गर्न मन छैन भन्ने कुरा हामी बुझ्न सक्छौं। र जुन सेलरहरूले आज सेल गर्नुभयो उहाँहरूले प्रफिट पक्कै पनि बुक गर्नुभयो होला भनेर बुझ्न सक्छौं। र किन्ने लगानीकर्ता, यहाँ बेच्ने मात्र छैन नि त, यहाँ त किन्ने पनि उत्तिकै छन्। सो किन्ने लगानीकर्ताहरूले चाहिँ करेक्सन भएर अब बढ्ने क्रम सुरु भयो होला भन्ने हिसाबले चाहिँ उहाँहरूले किन्नु भएको छ भन्ने कुरा हामी बुझ्न सक्छौं है। उहाँहरूको पनि आशा के छ भन्दाखेरि बजार बढेर जान सक्छ भन्ने कुरा आशले नै उहाँहरूले किन्नु भएको हो। र सेलरले पनि अब घटेर जाँदा मैले यहाँ बेच्न पाएको थिइनँ, अहिले बढेर जाँदाखेरि म बेच्छु भनेर उहाँहरूले बेच्न सकेको हुन सक्छ है। तर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यत्रो ठुलो करेक्सन भइसकेको छ। अब श्रावणदेखि चाहिँ पोलिसीहरू नीतिहरू चेन्ज हुने क्रममा चाहिँ मार्केट बढेर जाने सम्भावना एकदमै ज्यादा हुन्छ। र के भयो भन्दाखेरि सबैलाई थाहा छ कि साउनदेखि यदि बढ्छ भन्ने, त्यस्तो सिचुएसनमा मार्केटले त्योभन्दा अगाडि नै रियाक्ट गरिसक्छ क्या। त्यसकारण चाहिँ अहिले मार्केट घट्न नचाहनु चाहिँ त्यो श्रावणको बेलादेखि जुन हामी पर्खाइको अवस्थामा छौं त्यो चाहिँ अहिलेदेखि नै मार्केटले रियाक्ट गरेको अवस्था छ भन्ने कुरा हामी बुझ्न सक्छौं। अब सेक्टर वाइज पनि हामी टेक्निकली चार्ट हेरौं। आजको दिनमा फाइनान्सलाई हेरौं। मैले लास्ट भिडियोमा पनि मैले फाइनान्सको बारेमा बनाएको थिएँ। हिजोको भिडियो तपाईले हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। मैले फाइनान्समा चाहिँ बढेर जान सक्ने सम्भावना छ भनेर मैले भिडियो बनाएको थिएँ है। त्यसकारण त्यो भिडियो हेर्न सक्नुहुन्छ तपाईहरु। मैले एकचोटी मैले तपाईहरुलाई देखाइदिए यसरी है। यो भिडियो गएर तपाईहरु चेक गर्न सक्नुहुन्छ है। यसमा मैले आईसीएफसी र जीएफएल को बारेमा टेक्निकल एनालिसिस गरेको थिएँ। मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ यी कम्पनीहरुमा एकदमै बढेर जाने सम्भावना एकदमै ज्यादा छ। र अर्को कुरा के भनेको थिएँ भन्दाखेरि यो रेजिस्टेन्स ब्रेकआउट लगभग भइसकेको छ। यसलाई ब्रेकआउट दिन्छ भने हामी नयाँ एन्ट्रीको लागि हेर्न सक्छौं। आज ब्रेकआउट पनि दिएको छ र लास्ट टाइमको अल टाइम हाई भनेको चाहिँ 2022 को हाराहारी थियो। त्यो पनि आज मार्केटले ब्रेकआउट चाहिँ दिएको थियो, तर क्लोजिङ त्यो भन्दा तलै भएको छ। अब हामीले भोलिको दिन हेर्नुपर्ने हुन्छ है। आज किन्न यदि तपाईहरुले छुटाउनु भयो है, किन्न आज सक्नु भएन भने भोलिको दिन फेरि कुरेर हेर्न सक्नुहुन्छ। भोलि बढ्ने छाटकाट देखियो भने तपाईहरुले किन्न सक्नुहुन्छ। नत्र करेक्सन आउन थाल्यो भने तपाईहरुसँग छ भने चाहिँ यो नै अल टाइम हाई हुन सक्छ र हामीले बेचेर निस्किनु पर्ने हुन्छ। यदि तपाईहरुलाई प्रफिट छ भने, यदि किनिसक्नु भएको छ भने स्टप लस राख्न सक्नुहुन्छ। स्टप लस चाहिँ राख्नको लागि तपाईले 1850 सम्मको स्टप लस राख्दा पनि भयो आफ्नो रिस्क क्षमता अनुसार, अथवा तपाईहरुसँग रिस्क लिने क्षमता अहिलेलाई छैन भने चाहिँ 1950 मा पनि तपाईहरु स्टप लस गर्न सक्नुहुन्छ है त। तर यसमा चाहिँ पोटेन्शियल निकै राम्रो छ। बढेर जाने सम्भावना एकदमै ज्यादा देखिएको छु मैले। त्यसकारणले पनि मैले भिडियो बनाएको थिएँ। यदि यसरी तपाईले किन्नुहुन्छ र बढेर गयो भने चाहिँ तपाईको नेक्स्ट टार्गेट भनेको चाहिँ यो हाम्रो मार्केट जब 3200 तिर थियो, 3200 बाट करेक्सन आउँदाखेरि 2700 मा पुगेको थियो। 2700 को टार्गेट हामी फाइनान्समा लिन सक्छौं है। र भुलै स्टार्ट भयो, 2700 जाने नै अवस्था सृजना भयो भने चाहिँ मलाई जहाँसम्म मलाई लाग्छ 2700 मात्र नभएर चाहिँ यो 3200 हुँदाखेरि कहाँसम्म थियो हाम्रो मार्केट फाइनान्सको भन्दाखेरि 3325 तिर थियो, 40 थियो है। 3340 तिर थियो। यतातिर पुग्ने चान्सेस अथवा यसलाई पनि ब्रेकआउट दिने चान्सेस हुन सक्छ। त्यसकारण चाहिँ यो अहिले एकदमै राम्रो हेर्नुस् त। झन्डै तपाईको यो बढेर जान थाल्यो भने चाहिँ तपाईले कति गेन गर्न सक्नुहुन्छ भन्दाखेरि 3340 भनेपछि तपाई लगभग यतातिर हैन त भने पछाडी तपाईले हेर्नुस् त 63% ले चाहिँ तपाईले गेन आर्जन गर्न सक्नुहुन्छ। यो सानो अमाउन्ट हुँदैन, यो सानो पर्सेन्टेज होइन है। तपाईले यति कमाउनको लागि तपाईले झन्डै 5-6 वर्षको 5-6 वर्ष पनि नभनौं ल, झन्डै 10 वर्ष लाग्ने समय हो के है। नर्मल सेभिङ अकाउन्टमा यदि तपाई बिजनेसम्यान हुनुहुन्छ भने तपाईलाई थाहा छ तपाईको बिजनेसले यति कमाउनको लागि तपाईले झन्डै 4-5 वर्ष लाग्छ
तर यो चाहिँ हामीले शेयर बजारबाट चाहिँ यो केही महिनाको अवधिमै 2-3 महिनाको अवधिमै यति कमाउन सक्ने चान्सेस रहन्छ है। अर्को मैले डेभलपमेन्ट ब्याङ्क को इन्डेक्स देखाउन चाहे। डेभलपमेन्ट ब्याङ्क पनि यो पालिको बुलमा खासै बढ्न नसकेको सेक्टर हो र आज बल्ल यसले बढ्न सुरु गरेको छ है। अब यसमा पनि एउटा मार्केट साच्चीकै यदि बुलतिर जान थालेको हो भने यसमा पनि एउटा राम्रो उछाल हामी हेर्न सक्छौं। कम्तीमा पनि यो पहिलाको हाई जुन थियो 4150 को हाराहारीसम्म चाहिँ हामीले अहिलेको लागि आश गर्न सक्छौं। यदि यसलाई ब्रेकआउट दिन्छ भने हामीले नयाँ इन्ट्रीको लागि हेर्न सक्छौं। अहिलेलाई चाहिँ रेजिस्टेन्स नजिकै भएको कारणले अहिले चाहिँ यसमा इन्ट्री लिन चाहिँ म अलि भन्दिन, तर यदि 4140 र 150 ले ब्रेकआउट दिन्छ भने चाहिँ त्यतातिर तपाईले इन्ट्रीको लागि सोच्न सक्नुहुन्छ। अरूमा चाहिँ मैले अरू सेक्टरमा चाहिँ मैले टेक्निकल एनालिसिस देखाइन। अब फेरि हामी नेप्सेको चार्टमा जाउँ। अब नेप्सेको चार्टमा आइसके पछाडि हामीले अब नेप्से बढेर जान्छ कि जाँदैनको लागि चाहिँ हामीले के हेर्नुपर्ने हुन्छ भन्दाखेरि इन्डिकेटर हेरेर हामीले कन्फर्म हुनुपर्ने हुन्छ है। अब हामीले पहिलो नम्बरमा एमएसिडी हेरौँ। एमएसिडी पनि आज हेर्नुहुन्छ भने चाहिँ आज चाहिँ मार्केट घटेको छ, भोल्युम नआए तापनि आज हिस्टोग्राम भने हल्का पोजिटिभ भएको छ। हिजोको तुलनामा चाहिँ हल्का पोजिटिभ भएको छ, तर नेगेटिभ भइहाल्नु पर्ने स्थिति केही पनि छैन अहिलेको लागि र ठिकै छ। जुन सेल सिग्नल यो पोइन्टमा आएको थियो, तपाईहरु हुन सक्छ सेल सिग्नल आएर तपाईहरुले सेल गर्नुभयो र पछि निकै एमएसिडी निकै घटेर जाँदाखेरि पनि तपाईको प्राइस हेर्नुस् त अलमोस्ट त्यही लेभलमै त छ नि। घटेको छ त बजार, जुन दिनदेखि सेल सिग्नल आएको थियो अहिले पनि बजार त्यही नै लेभलमा रहेको छ है त। 2070 कै 70-75 कै लेभलमा रहेको छ। त्यसकारण चाहिँ अहिले हामीले आत्तिहाल्नु पर्ने कुरा छैन। यदि 2030 को लेभललाई चाहिँ यसले ब्रेकडाउन दिएर चाहिँ तल जान्छ भने चाहिँ बल्ल हामीले स्टप लस गर्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ हामीले रिस्क लिनु हुँदैन, किनभने यतातिर पहिला पनि हामीलाई यस्तो हेड एन्ड शोल्डर प्याटर्न बनाएर मार्केट तल झरेकै हो र यो पालि पनि त्यस्तो नहुँदैन भन्न चाहिँ सकिँदैन। त्यसकारण चाहिँ हामी चाहिँ ट्रेडर हुनुहुन्छ भने अनुशासित भएर स्टप लस हिट गर्दाखेरि हामीले निस्किनु पर्ने हुन्छ र ब्रेकआउट दिए पछाडि हामीले नयाँ इन्ट्रीको लागि पनि हेर्नुपर्ने हुन्छ है। डराउनु हुँदैन त्यतिखेर चाहिँ। नियममा तपाईले अनुशासित भएर यदि ट्रेडिङ गर्नुहुन्छ भने चाहिँ तपाईले त्यस्तो डराउनु पर्ने स्थिति चाहिँ डराउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अर्को इन्डिकेटर मैले देखाउन चाहे आरएसआई। आरएसआई यदि हेर्नुहुन्छ भने चाहिँ के देखिन्छ भन्दाखेरि आरएसआई हिजोकै लेभलतिर छ। हिजोको कम्पेयरमा अलिकति झरेको छ। हिजो 56 मा थियो, त्यसपछि हैन हिजो 55.91 मा थियो भने आज 55 मा आएको छ। आरएसआई ले पनि यतातिर सपोर्ट लिन सक्ने चान्सेस हुन्छ। 50 अथवा 55 तिरै भए पनि सपोर्ट लिइरहेको भनेर हामी बुझ्न सक्छौं। अब यही सपोर्ट लिएर माथि बढ्न थाल्छ भने हामीले आरएसआई अनुसार पनि इन्ट्री लिँदा भयो। आरएसआई ले पनि पोजिटिभ देखायो भनेपछि अरु इन्डिकेटरहरुले त हैन बिस्तारै बिस्तारै पोजिटिभ देखाउँदै गर्ने क्रममा चाहिँ आरएसआई ले पनि सपोर्ट लिएर यदि माथितिर बढ्न थाल्छ भने चाहिँ हामीले इन्ट्री लिन सक्छौं। अर्को इन्डिकेटर मैले बोलिङ्गर ब्यान्ड देखाउन चाहे। बोलिङ्गर ब्यान्डको यदि हेर्नुहुन्छ भने अप्पर ब्यान्ड लोअर ब्यान्ड खुम्चिने क्रम अझै जारी छ। खुम्चिरहेको अवस्थामा कि माथितिर कि तलतिर ब्रेकडाउन दिने सम्भावना हुन्छ र के हुने चान्सेस हुन्छ भन्दाखेरि यहाँ मिडल ब्यान्डमा सपोर्ट लिएर माथि नै ब्रेकआउट दिने चान्सेस चाहिँ ज्यादा छ जस्तो मलाई लाग्छ है। यो मेरो व्यक्तिगत धारणा पनि हुन सक्छ। तपाईहरु रिसर्च गरेर मात्र ट्रेडिङ गर्नु होला। यति भन्दै मैले आजलाई बिदा चाहे। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हाम्रो यो सानो परिवारमा जोडिन सक्नुहुन्छ र केही सुझाव छ भने कमेन्टमा बताइदिनु होला। हस्त आजलाई यति नै। भोलिको दिन फेरि एउटा नयाँ भिडियोमा हामी भेट्ने नै छौं। आजलाई यति नै गर्दै बिदा चाहे मैले।